आज अङ्कगणितको हिसाबले 2-4 सिट 10-8 सिट 100-150 सिट कसैले बढ्ता ल्यायो होला, तर गठबन्धन गरेर चुनावमा जानु भनेको त म एक्लै चुनावमा जाँदा मैले जित्न सक्दिनँ, त्यसकारण अङ्कगणित रूपमा जितिराखौँ भन्ने मानसिकता त हो नि। गठबन्धनमा जानु भनेको त सोझै पराजय स्वीकार गर्नु होइन, सोझै गठबन्धन गर्नु भनेकै पराजय स्वीकार गर्नुभयो भनेदेखि आज कसरी विजय हुन्छन् उनीहरू। केही दिनको लागि केही वर्षको लागि भने पनि फेस सेभिङ के गरी गर्न सकिन्छ भनेदेखि फेस सेभिङको एउटा वैकल्पिक उपाय के हो भनेदेखि गठबन्धन हो। त्यही गठबन्धन गरे। गठबन्धनमा जानु भनेको आफैमा पराजित हुनु हो, आफैमा पराजित मानसिकता हो। जागिर खान पाएका छन् भनौँ न, मान्छेले जागिर खान, अब नीति छैन, कार्यक्रम छैन, सिद्धान्त छैन, अब के गर्छन् त गठबन्धनवालाहरूले? के गर्छन्? जस्तो पोखरामा हेरौँ त सबै एमालेको बहुमत छ होइन, वडा अध्यक्षहरू त नगरपालिकामा त एमालेको बहुमत छ, अनि के गर्छन् अब गठबन्धनले? समग्रमा त जनताले हारे नि त। एउटा व्यक्तिले जित्यो होला, केही समयसम्म के जतिको न्यानो भयो होला, तर त्यहाँको जनताले हारेनन्। नक्कली जितो, नक्कली परिणाम हो, यो नक्कली जितो, यो केही समयको लागि हो। अब फेरि सधैँभरि अब उनीहरू त सधैँभरि भयभीत छन्, सधैँभरि त्रसित छन् एउटा राजनीतिक दलसँग। अहिले यहाँको सन्दर्भमा हेर्दाखेरि अब अहिले एक्लै चुनावमा जान सक्नुहुन्छ उहाँहरू? मेरो प्रश्न छ। अब प्रदेशको चुनावमा उहाँहरू एक्लै जान सक्नुहुन्छ? हिजो मात्रै गठबन्धनको मिटिङ गरे, प्रदेशमा पनि सङ्घमा पनि हामी सबै मिलेर जाने। तपाईँहरू ढुक्क हुनुहोस्, नेपाली काङ्ग्रेसले धोका दिँदैन भनेर देउबाले आश्वस्त पारे। जुन देउबासँग 2052 सालमा कुरा नमिलेर प्रचण्ड वनवासतिर लागेका थिए। आतंकित छन् होइन, उनीहरू एमालेलाई हरायो भन्दैछन्, एकातिर खुसियाली मनाउँदैछन्, अर्कोतिर फेरि मिल्नुपर्छ भन्नु भनेको फेरि हामी मिलेनौँ भने एमाले नै आउँछ भने फेरि आतंकित छन् उनीहरू अहिले पनि। ठिक छ, उहाँले जित्नुभयो होइन, जित्नुभयो भन्ने कुरा मानौँ न त, मानौँ ल, जितेको भयो। नेपाली काङ्ग्रेस एकदम धुवाँदार राम्रो तरिकाले जित्यो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले पनि जित्यो, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले पनि जित्यो। ठिक छ, जित्नु भने उहाँहरू विजेता होइन त? ठिक छ त, अब एक्लै चुनावमा जान सक्नुहुन्छ? सक्नुहुन्न। फेरि नेपाली काङ्ग्रेसको पछि लाग्नु परेन माओवादी केन्द्र र यो एकीकृत समाजवादी भन्ने पार्टीले। अब फेरि नेपाली काङ्ग्रेसको पछि लाग्नु परेन, त्यो एउटा कुरा। दोस्रो कुरा, अब नेपाली काङ्ग्रेससँग एक्लै चुनावमा जान सक्ने नैतिक सामर्थ्य अर्थात् सामर्थ्य छ कि छैन? जितेको हो भने त एक्लै जान सक्नु पर्यो नि त विजेताले त एक्लै हिँड्न सक्नु पर्यो नि त। जितेको हो भने तपाईँले साँचो अर्थमा कुनै लेभल पास गर्नुभएको हो भने तपाईँले लोकसेवा भेडेर म प्रतिस्पर्धामा उत्रेर जागिर खान्छु भनेर भन्नु पर्यो। तपाईँ किन चाकडीमा जानु पर्यो? भर्खरै मात्रै जितिसक्यो, विश्व विजेता मात्रै भइसक्यो, एकदम ताजा छ मत परिणाम। तर फेरि एमालेलाई हरायौँ भनेको छ, पत्ता साफ गऱ्यौँ भनेको छ, एकछिनको लागि धुलो चटायौँ भनेको छ, तर फेरि एमालेसँग चुनाव लड्ने आँट छैन, हिम्मत छैन, हैसियत छैन भने कहाँनिर चाहिँ जितियो? राजनीतिक विश्लेषक, आफैमा राजनीतिक दर्शनका पनि अध्येता हुनुहुन्छ, अधिवक्ता पनि हुनुहुन्छ, एसके तिमिल सिन्हा, स्वागत छ यहाँलाई। हस्, धन्यवाद। चुनाव सकियो, तर अपेक्षित परिणाम या जस्ता खालका विश्लेषण तपाईँहरूले गर्नुहुन्थ्यो अगाडि त्यस्तो परिणाम त आएन निर्वाचन पछाडि? कस्तो आउनु पर्थ्यो? तपाईँले त एमाले मय छ, केपी ओली मय छ, देश जो मिले पनि केही फरक पर्दैन, यो गठबन्धन त 10 दिनमा भताभङ्ग हुन्छ, यो गठबन्धन नै बन्न सक्दैन भने पनि काङ्ग्रेसले माओवादीले काङ्ग्रेसलाई भोट हाल्दैनन्, यिनीहरूको त हरिबिजोग हुन्छ। कसैले चाहे पनि नचाहे पनि केपी ओलीको विकल्प छैन, एमाले नै आउँछ भन्नुभएको थियो हामीसँगै। त्यस्तो त भएन परिणामले त। अनि हालले त काठमाडौँ महानगरमा मेयरमा जिते त, उपमेयरमा जिते त, उपमेयरको र मेयरको भोट बराबरी आयो त गठबन्धनको। अनि ललितपुरकोमा के भयो त गठबन्धन? केही त आयो, केही अङ्कगणित रूपमा केही त आयो, तर यही हो त सफलता, यही हो त 2/3। गठबन्धन सफल भएन। गठबन्धन जे गरे एमालेका विरुद्धमा उहाँहरू सङ्गठित हुनुभयो, 4-5 वटा पार्टी मिलेर गठबन्धन गर्नुभयो, अहिले पनि गठबन्धन सफल भएन भन्ने नै हो तपाईँको विश्लेषण? जसरी चाहिँ विस्फोपन गरेका थिए गठबन्धनवालाहरूले त त्यसअनुसार भयो त, उनीहरू सफलतामा पुगे त? अधिकांश ठाउँमा उनीहरूले उठाएका उम्मेदवारहरूले जिते, एमाले हार्यो,
सबभन्दा पहिलो पार्टी बनेको पार्टी अहिले दोस्रो पार्टीमा खुम्चिनु परेको छ अनि हारेन भनेको अहिले पनि गठबन्धन असफल भयो भन्ने नै हो तपाईँको विश्लेषण। अहिले पनि आफ्नो जे पूर्ववत कुरा थियो विश्लेषण थियो त्यसमा तपाईँ अडिग हुनुहुन्छ अहिले पनि? अब फेरि चुनाव गर्दाखेरि पोखरामा नेकपा यसले एकीकृत समाजवादीले चुनाव जित्न सक्छ? त 5 वर्ष पछाडिको कुरा भयो भने अहिले त छ नि त, अहिले त नेकपा समाजवादीको मेयर छन् क्या काठमाडौँ महानगरपालिकामा, के अरे पोखरा महानगरपालिकामा। यो नक्कली मत परिणाम हो कि होइन? यो जुन मत परिणामले जितेका छन्, यो जुन नेपाली काङ्ग्रेसले जितेको भनिएको छ अनि माओवादीले जितेको भनिएको छ, समाजवादीले जित्यो भनेको छ, यो मत परिणाम साँच्चै नेपाली काङ्ग्रेसको मात्रै भोटले जितेको हो? साँच्चै नेकपा माओवादी केन्द्रको मात्रै भोटले जितेको हो? नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको भोटले मात्रै जितेको हो त उहाँहरूले जहाँ जहाँ जित्नु भएको छ? यो मत परिणाम नक्कली हो कि होइन, मेरो यो प्रश्न छ। तपाईँले नयाँ टर्म्स प्रयोग गर्नुभयो कि नक्कली मत परिणाम हो अहिले जे आएको छ त्यो? हो, यो नक्कली हो नि। कसरी नक्कली भयो मत परिणाम? त्यसो हो भने अब प्रदेश र सङ्घको चुनावमा होइन, भोलि के होला त्यता नजाउँ न। अहिले भएको निर्वाचनको परिणामले गठबन्धनका उम्मेदवारले जितेका ठाउँमा तपाईँ नक्कली मत परिणाम हो यो भन्दै हुनुहुन्छ। के छ त, के तपाईँको आधार प्रमाण के छ त्यसमा? जितेको भनिएको छ अनि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले जितिएको भनिएको छ अनि नेपाल कम्युनिस्ट पार्टी यो समाजवादी एकीकृत समाजवादीले जित्यो भनेको छ। तिनीहरूको साँच्चै आफ्नै भोटले जितेको हो त? भनिरहेछन् त गठबन्धनको भोटले जितेको हो, आफ्नोले जित्या भनेर उहाँहरूले भन्नुभएकै छैन नि। गठबन्धन गरेर निर्वाचन भएको यो गठबन्धनले जित्यो, हराइयो होइन। एमालेलाई हराउनु भन्दा म चाहिँ यस्तो छ, एमाले अर्को नेपाली काङ्ग्रेस माओवादी केन्द्र भन्नु भन्दाखेरि पनि जस्तो काठमाडौँको हकमा भनौँ न, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले आफ्नो कुनै राजधानीको विकासको लागि कुनै घोषणापत्र जारी गर्न सक्यो कि सकेन? उसले नयाँ एजेन्डा दिन सक्यो कि सकेन? उसको एजेन्डामा जनताले छलफल गर्न पाए कि पाएनन्? पाएनन्। अनि के त यो राजनीतिक दलको एजेन्डा के त? राजनीतिक दलको मतलब चाहिँ चुनावै जित्नुपर्छ भन्ने हो र? जस्तो एमालेको सिट केही 100 सिट कम आयो होइन, 50-60 सिट बढी आउँथ्यो, 50-60 सिट कम आयो त 150 मान्छेले जागिर खान पाएनन्। राजनीति सकिएको छ। उनीहरूलाई गाउँपालिकाको नगरपालिकाको जनताको लागि विकासको लागि निर्माणको लागि आवाज उठाउनको लागि आफ्नो एजेन्डा उठाउनको लागि कसैले रोक्न सक्छ भनेपछि कसरी हारिएको छ? चुनावमा कहिले पनि राजनीतिक दलले कहिले पनि चुनावमा हार्दैन, तर चुनावमा गएनन् भनेदेखि चाहिँ जो चुनावमा गएनन् तिनीहरू चाहिँ हारे, तिनीहरूले जनताको एजेन्डा उठाउन सकेनन्। त्यसो चाहिँ हो कुरा। माओवादीले जस्तो काठमाडौँ महानगरपालिकाको दृष्टिकोणले हेर्ने हो भने यसलाई केन्द्रमा राखेर हेर्ने। काठमाडौँ महानगरपालिकालाई हामीले एउटा उदाहरण गर्ने हो भने उसले घोषणापत्र जारी गरेन होला, उम्मेदवार थियो होला, कुनै पनि उम्मेदवार उसका जितेनन्। अहिले क्लिन स्विप उम्मेदवारै थिएन। माओवादी त क्लिन स्विप, कति उम्मेदवार थिए होला, भएका पनि जितेनन्, क्लिन स्विप भयो। तर तपाईँले अघि जुन टर्म सुरुमा प्रयोग गर्नुभयो नि, अहिले काङ्ग्रेस माओवादी समाजवादीले जति ठाउँमा निर्वाचन जितेका छन् त्यो नक्कली हो, त्यसलाई चाहिँ यथार्थ भन्न सकिँदैन भन्ने त पक्कै अध्ययन गरेरै तपाईँले भन्नुभयो होला नि। त्यसको विश्लेषण सुनाउनु न तपाईँ, कसरी नक्कली हो क्या? यो जुन मत परिणाम छ यो मत परिणाम नक्कली मत परिणामको आधारमा उहाँहरू जित्नुभयो। उहाँहरू धेरै दम्भ देखाउनु पनि आवश्यक छैन र जुन सक्कली मत हो, जुन जनताको जुन विश्वास हो, त्यो विश्वास त एमालेको यथावतै छ नि त। किन हात्तिनु? यसलाई अलिकति डिस्क्रिप्सन गरौँ न। नक्कली हो तपाईँले आरोप लगाउनु भयो, ल ठिक छ होइन, उनीहरू अहिले विजयको खादा माला अबिर पहिल्याएर विजय जुलुस गरिरहेका छन्, निर्वाचन आयोगले वैधता प्रमाणपत्र दिएको छ, ढ्याक्क कुर्सीमा उनीहरू छन्, नाम प्लेट उनीहरूको अगाडि राखेको छ, हामी जित्यौँ एमाले हरायौँ भनेर बडा उत्सव उनीहरू मनाइरहेछन्। र तपाईँ यही बेलामा आरोप के लगाउँदै हुनुहुन्छ भने उनीहरू नक्कली रूपमा उनीहरूले जितेका हुन् भन्दै हुनुहुन्छ। अलिकति यसको गहिराइमा मान्छे कन्भिन्स हुने गरी तपाईँले विश्लेषण गर्नुहोस् त। ठिक छ, राजनीतिक दल गठन गरिन्छ निश्चित राजनीतिक दर्शनको आधारमा, निश्चित राजनीतिक सिद्धान्तको आधारमा र निश्चित कार्यक्रमको आधारमा राजनीतिक दल गठन गरिन्छ। अनि त्यसमा कहिलेकाहीँ कोल्याबोरेसन हुँदाखेरि, गठबन्धन हुँदाखेरि मिलेर चुनाव लड्दाखेरि समान राजनीतिक विचारधारा, समान राजनीतिक दर्शन, समान राजनीतिक विचारधारा, समान राजनीतिक सिद्धान्त र कार्यक्रम भएका दलहरूको बिचमा
गठबन्धन भयो र चुनावमा गयो भने चाहिँ त्यही घोषणापत्र कार्यान्वयन हुन्छ, त्यही नीति त्यही सिद्धान्त कार्यान्वयन हुन्छ। त एउटा राजनीतिक दल मानिलिउँ पूर्वतिर फर्केको छ, अर्को राजनीतिक दलको नीति कार्यक्रम सिद्धान्त पश्चिमतिर फर्केको छ, अनि कुनै अमुक पार्टीलाई हरायौँ भनेर उनीहरू भन्छन् भनेदेखि त त्यसरी जानु नै आफैमा चाहिँ लज्जास्पद हो नि त, आफैमा हार स्वीकार गरेको हो नि त। उनीहरू सिङ्गल जान सक्दैनन् अनि मिलेर अप्राकृतिक गठबन्धन गरेर अप्राकृतिक मेलमिलाप गरेर व्याख्या गर्न सक्यो क्या। तिमीहरूको गठबन्धन अप्राकृतिक थियो होला, गैर सैद्धान्तिक थियो होला, काङ्ग्रेस र माओवादी कसरी कुन सैद्धान्तिक जगमा टेकेर गठबन्धन गर्यो, त्यो धेरै चिजहरू व्याख्यात्मक रूपमा दार्शनिक कोणबाट गर्न सकिएला। तर यथार्थतामा त परिणाममा हेर्ने हो भने त उनीहरू विजयी भएर आए नि, उनीहरू जिते नि निर्वाचन। यो त स्वीकार्नु पऱ्यो नि, होइन? एमालेलाई हराए भनौँ या नभनौँ, तर उनीहरू जिते नि, उनीहरू सफल भयो नि, उनीहरूको गठबन्धन त सफल भयो नि। यसरी चाहिँ हामी विश्लेषण नगर्ने। अब यो चिट चोरेर पास गरेको भन्छन् नि, होइन? एउटा चिट चोरेर पास गरेको, क्वेसन आउट गरेर पास गरेको, अनिखेर कपी जाँच्ने मान्छेलाई अनावश्यक प्रभावमा पास गरेको। अब त्यस्तै किसिमले यसको व्याख्या गर्न त सकिन्छ। पास त भयो, एउटा सर्टिफिकेट त आयो भनेको नेचुरल विजय यो होइन। त्यो स्वाभाविक विजय यसलाई कसरी मान्न सकिन्छ? उनीहरूमा कन्फिडेन्स छ, उनीहरूमा त्यो काम गर्ने मान्छेमा कन्फिडेन्स छ। एक्लै मेरो पार्टी सिङ्गल चुनावमा उठेर म सिङ्गल आफ्नो पार्टीको तर्फबाट उठेर म विजय भएर आएको हो भन्ने त्यो मनोबल ती जित्ने उम्मेदवारमा छ कि छैन? जुन मनोबल काठमाडौँमा बालन शाहको छ, जुन मनोबल हर्क राई हर्क साम्पाङको धरानमा छ, जुन गोपी हमालको धनगढीमा छ, त्यस्तो मनोबल छ गठबन्धन गरेर जित्नेहरूमा। एमालेबाट जित्नेहरूमा त मेरो आफ्नो पार्टीको भोटले जितेँ भन्ने छ, एउटा आत्मविश्वास छ, फेरि जनतामा जाँदा पनि जितेर आउँछु भन्ने छ। त उनीहरूमा कथम कदाचित गठबन्धन भत्किहाल्यो भने मेरो भविष्य छैन, मेरो भविष्य अन्धकारमा गयो भनेपछि कुन मनोबलले काम गर्छन्? यो त नक्कली भएन? त्यो नक्कली पास गरेको मान्छेले फेरि लोकसेवा भिडेर खान सक्छ? त्यस्तै त हो नि यो। यसलाई त जित्नेहरूमा पनि त्यो कन्फिडेन्ट या जुन एउटा मजा आउँछ नि, जित पछाडिको पनि मजा, एउटा मजा उनीहरूले लिन सकिरहेको छैन। त्यो कसरी इन्जोय गर्न कृत्रिम छ, एकदमै आर्टिफिसियल भयो, जस्तो देखिन्छ, होइन? त्यो आर्टिफिसियल भयो, त्यो नक्कली भयो। त्यसमा कुनै आत्मविश्वास छैन, आत्मबल छैन, फेरि जित्ने मान्छेमा पनि नीति छैन, कार्यक्रम छैन, सिद्धान्त छैन, सबै अन्तर्विरोध छ। अनि यो अवस्थाको विजयलाई चाहिँ के विजय भन्ने र यो अवस्थामा 100-150 मान्छेलाई जाहिर खुवाउन सकिएन भनेर किन हतोत्साही हुनु पर्यो? हतोत्साहित हुनुपर्ने त कुनै कारण छैन। जेसुकै भयो भने तपाईँले भनेको जस्तो यदि गठबन्धनलाई जनताले अस्वीकार गरेको भए, त्यो चाहिँ अप्राकृतिक छ, गैर सैद्धान्तिक छ, यो चाहिँ मिल्दै नमिल्नेहरू मिलेर आएका छन् भनेको भए त हराउन सक्थ्यो नि त। तर उनीहरू त जनअनुमोदित भएर आएनन् र उनीहरूको गठबन्धनलाई जनताले अनुमोदन गरेनन् र यो देखियो त काठमाडौँ धरानमा चाहिँ स्वतन्त्र उम्मेदवारले जित्न सक्ने भने अन्ततः त्यो देखा परेन। विपक्षी पार्टीले पनि जितेन भने पछाडि त जनअनुमोदित भयो नि। अब यसलाई नक्कली भन्न मिल्छ र स्वीकार गरे नि काङ्ग्रेस माओवादीको अलायन्सलाई जनताले एक्सेप्ट गरेको अर्थमा नबुझ्ने। अब यस्तो छ, अब दलहरूप्रति चाहिँ वितृष्णा बढेको छ। जस्तो काठमाडौँको मत परिणामलाई हेर्दाखेरि, धरानको हेर्दा, धनगढीको हेर्दा, यी चेतना भएको क्षेत्रहरूको हेर्दाखेरि चाहिँ जनताप्रति चाहिँ दलहरूको वितृष्णा बढेको छ। त्यस कारणले गर्दा मान्छेहरूले विकल्प खोज्ने क्रममा दलभन्दा अन्त पनि भोट हाले। तर कतिपय ठाउँमा त विकल्प पाएनन् मान्छेले। विकल्प नपाइसकेपछि के गर्ने त भनेपछि त काहीँ न काहीँ बाध्यवर सिन्डिकेट भनेकै यही हो। सिन्डिकेट खडा गरे कि जनताको काम नगर्ने, जनताप्रति विश्वास पनि छैन, जनताप्रति भरोसा पनि छैन, इमान पनि छैन, निष्ठा पनि छैन। अब त्यसपछि के गर्ने त भन्दा इमान नहुने, निष्ठा नहुने, काम गर्न नसक्ने, अनि फेरि पद चाहिने, सत्ता लुलुपहरूले सत्ताभन्दा अरू सबै कुरा झुठो हो भन्नेहरूले त गर्ने गठबन्धन हो नि त। गठबन्धन गर्नु भनेको आफैमा पराजित मानसिकता हो। हामीले बुझ्नुपर्ने कुरा, आज अङ्कगणितको हिसाबले 2-4 सिट, 10-8 सिट, 100-150 सिट कसैले बढ्ता ल्यायो होला। तर गठबन्धन गरेर चुनावमा जानु भनेको त म एक्लै चुनावमा जाँदा मैले जित्न सक्दिनँ, त्यसकारण अङ्कगणित रूपमा जितिराखौँ भन्ने मानसिकता त हो नि। गठबन्धनमा जानु भनेको त सोझै पराजय स्वीकार गर्नु होइन। गठबन्धन गर्नु भनेकै पराजय स्वीकार गर्नुभयो भनेदेखि आज कसरी विजय हुन्छन् उनीहरू? निर्वाचनमा जानुभन्दा अगाडि नै हारेर स्वीकार गरेर
भनेपछि अहिले यो जितमा एक्लै जाँदाखेरि अहिलेको सन्दर्भमा यही सन्दर्भ जोडेर हेर्दाखेरि एक्लै जाँदाखेरि हामी एक्लै जाँदाखेरि नेपाल कम्युनिस्ट पार्टी एमाले भन्ने संस्थालाई राजनीतिक दललाई पराजित गर्न सकिँदैन। त्यस कारणले गर्दा हामी हार्यौँ। अब हार्यौँ भनिसकेपछि अब के गर्ने त भनिसकेपछि अब मिलेर जाउँ। हामी हार्यौँ, हार स्वीकार भयो। अब के गर्ने त भन्दा अब फेस सेभिङको लागि केही न केही उपाय त अपनाउनु पर्यो। त्यसको लागि गठबन्धन गरेर जाउँ अनि सिन्डिकेट खडा गरौँ। धेरै ठाउँमा सिन्डिकेट खडा गर्न सफल भए। उनीहरूले केही सिट आर्जन पनि गरे। काठमाडौँमा सिन्डिकेट भएन, बालेन शाहले पल्टाइदिए। धरानमा सिन्डिकेट भएन, हर्क साम्पाङले पल्टाइदिए। अनि धनगढीमा सिन्डिकेट भएन, त्यहीँ गोपी हमालले पड्काइदिए। त्यस्तो हो नि त कुरा त। अब मेरो राजनीतिक दल पनि बदनाम छ, मेरो राजनीतिक दल पनि दिशाहीन भएको छ। मेरो राजनीतिक दलले राजनीतिक दर्शन, राजनीतिक सिद्धान्त, कार्यक्रम सबै छोडिसक्यो। अब जनताबाट हामी विस्थापित भइसक्यौँ भनेपछि अब केही दिनको लागि, केही वर्षको लागि भने पनि फेस सेभिङ के गरी गर्न सकिन्छ भनेदेखि फेस सेभिङको एउटा वैकल्पिक उपाय के हो भनेदेखि गठबन्धन हो। त्यही गठबन्धन गरे। गठबन्धनमा जानु भनेको आफैमा पराजित हुनु हो, आफैमा पराजित मानसिकता हो। त्यस कारणले गर्दाखेरि गठबन्धन गरेर कसैले जित्छु भन्छ भने अर्थात् जितेको छ भने जितेँ भन्छ भनेदेखि त्यसलाई जितेको राजनीतिमा त्यसलाई जितेको भन्न सकिँदैन। यो एक्ज्याक्टली आधारभूत रूपमा उसले जितेको होइन। अङ्कगणित के मिलायो, अङ्कगणित मिलाएको मात्रै हो। कम्तीमा त्यही मिलाउन त सफल भयो नि त होइन। त्यही मिलाएको कारणले आज उनीहरू पावरमा छन्, उनीहरू कुर्सीमा छन्, उनीहरू सत्तामा छन्। उनीहरूले जे भन्यो त्यो हुन्छ। त्यस्तो पनि जागिर खान पाएका छन् भनौँ न। मान्छेले जागिर खान, अब नीति छैन, कार्यक्रम छैन, सिद्धान्त छैन। अब के गर्छन् त गठबन्धनवालाहरूले? के गर्छन्? जस्तो पोखरामा हेरौँ त सबै एमालेको बहुमत छ होइन। वडाध्यक्षहरू त नगरपालिकामा त एमालेको बहुमत छ। अनि के गर्छन् अब गठबन्धनले? अब के गर्छन्? त्यो काम गर्न सक्छन्? नीति छ, कार्यक्रम छ, एजेन्डा छ। अनि समग्रमा त जनताले हारे नि त। एउटा व्यक्तिले जित्यो होला, केही समयसम्म के जतिको न्यानो भयो होला, तर त्यहाँको जनताले हारेनन्। जनताले हार्नु भनेको अनि कुनै पार्टीले जितेको मानेमा, कुनै एकजना व्यक्तिले जितेको मानेमा जनताले हारे भने त्यो सच्चा रूपमा यो समाजको लागि, देशको लागि जित हुन सक्छ। ल ठिक छ, तपाईँले भन्नुभयो गठबन्धनवालाको जितलाई नक्कली जितको नक्कली जित हो, नक्कली परिणाम हो। यो नक्कली जित हो, यो केही समयको लागि हो। अब फेरि सधैँभरि अब उनीहरू त सधैँभरि भयभीत छन्, सधैँभरि त्रसित छन् एउटा राजनीतिक दलसँग। अहिले यहाँको सन्दर्भमा हेर्दाखेरि अब अहिले एक्लै चुनावमा जान सक्नुहुन्छ उहाँहरू? मेरो प्रश्न छ। अब प्रदेशको चुनावमा उहाँहरू एक्लै जान सक्नुहुन्छ? हिजो मात्रै गठबन्धनको मिटिङ गरे, प्रदेशमा पनि सङ्घमा पनि हामी सबै मिलेर जाने। तपाईँहरू ढुक्क हुनुहोस्, नेपाली काङ्ग्रेसले धोका दिँदैन भनेर देउबाले आश्वस्त पारे। जुन देउबासँग 2052 सालमा कुरा नमिलेर प्रचण्ड वनवासतिर लागेका थिए हो। त आज होइन, तपाईँहरूबाट धोका चाहिँ हुनु हुँदैन, हामीलाई भोट हाल्नुपर्छ है। किन भोट हाल्नुपर्छ? हामी एक्लै जान सक्दैनौँ। हामी त एक्लै त हाम्रो स्थिति अहिले पनि आतंकित छन् होइन। उनीहरू एमालेलाई हरायो भन्दैछन्, एकातिर खुसियाली मनाउँदैछन्, अर्कोतिर फेरि मिल्नुपर्छ भन्नु भनेको फेरि हामी मिलेनौँ भने एमाले नै आउँछ भने फेरि आतंकित छन् उनीहरू अहिले पनि। ठिक छ, उहाँले जित्नुभयो होइन, जित्नुभयो भन्ने कुरा मानौँ न त। मानौँ ल, जितेको भयो। नेपाली काङ्ग्रेस एकदम धुवाँदार राम्रो तरिकाले जित्यो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले पनि जित्यो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले पनि जित्यो। ठिक छ, जित्नु भने उहाँहरू विजेता होइन त? ठिक छ त। अब एक्लै चुनावमा जान सक्नुहुन्छ? सक्नुहुन्न। फेरि नेपाली काङ्ग्रेसको पछि लाग्नु परेन माओवादी केन्द्र र यो एकीकृत समाजवादी भन्ने पार्टीले। अब फेरि नेपाली काङ्ग्रेसको पछि लाग्नु परेन? त्यो एउटा कुरा। दोस्रो कुरा, अब नेपाली काङ्ग्रेससँग एक्लै चुनावमा जान सक्ने नैतिक सामर्थ्य अर्थात् सामर्थ्य छ कि छैन? छैन। सिधा कुरा छैन। अहिले पनि सोधौँ, छैन। गठबन्धन गरेर जानुपर्छ भनेपछि कहाँ जित्नुभयो उहाँहरूले? कसरी जित्नुभयो? जितेको हो भने त एक्लै जान सक्नु पर्यो नि त विजेताले त। विजेताले त एक्लै हिँड्न सक्नु पर्यो नि त जितेको हो भने। तपाईँले साँचो अर्थमा कुनै लेभल पास गर्नुभएको हो भने तपाईँले लोकसेवा भिडेर म
प्रतिस्पर्धामा उत्रेर जागिर खान्छु भनेर भन्नु पर्यो, तपाईँ किन चाकडीमा जानु पर्यो? आज कोही मान्छे किन बालुवाटारमा चाकडीमा जान्छन्, कोही मान्छे आज किन प्रचण्डको के जति खुमलटारतिर चाकडीमा जान्छन्, किन माधव नेपालको कोटेश्वरतिर चाकडी गर्न जान्छन् त तिनी गठबन्धनका दलहरू। त जित्ने विजेता त एक्लै हिँड्नु पर्यो नि त। हो म जित्ने, मैले जितेको हो, म विजेता हो, देख्यौ? भनेको तपाईँले भनेको त्यो नक्कली जितलाई प्रस्ट्याउने कारण आधारहरू यही पनि छ होला होइन? जितेको हुँ भन्छ, फेरि एक्लै चुनाव लड्न सक्छु नै भन्दैन। अब त्यो त मिलौँ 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 भन्ने मात्र त आज मात्रै भर्खरै मात्रै जितिसक्यो, भर्खरै मात्रै जितिसक्यो, विश्व विजेता मात्रै भइसक्यो, एकदम ताजा छ मत परिणाम। तर फेरि एमालेलाई हरायौँ भनेको छ, पत्ता साफ गऱ्यौँ भनेको छ, एकछिनको लागि धुलो चटायौँ भनेको छ, तर फेरि एमालेसँग चुनाव लड्ने आँट छैन, हिम्मत छैन, हैसियत छैन भने कहाँनिर चाहिँ जितियो? मेरो यो प्रश्न हो। अनि त्यो जित नक्कली भएन? त्यो एउटा कुनै डिग्री हासिल गरेको मान्छेले लोकसेवा पास गरेर म नाम निकालेर खान सक्छु भन्ने आँट छैन भने उसले पास गरेको कहाँ देखियो? भनेको एकदम सर्टिफिकेट छ, सर्टिफिकेट मास्टर डिग्री गरेर ल्यायो, लौ न बाबु एउटा एप्लिकेसन लेख भन्दाखेरि सक्दैन। हो त्यस्तै भयो अहिले कुरा, त्यस्तै हो, त्यस्तै हो। जसको सुना खुट्टी त्यसकै या ढुकढुक भने जस्तो हो। सुनको खुट्टा चाहिँ लगाएको छ, सब जलप लगाए जस्तो छ। अब त्यसको चाहिँ जाँदाखेरि चाहिँ मुटु एकदम ढुक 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 फुट्ला जस्तो भएको छ भनेपछि अनि कहाँनिर जितियो? ठिक छ, जितेको हो भने एक्लै एक्लै जान सक्नु पर्यो नि त। मेरो त्यो प्रश्न हो। मैले त्यसरी त्यो एङ्गलले व्याख्या, जितेको छ नेपाली काङ्ग्रेसले, ल ठिक छ, नेपाली काङ्ग्रेसले जितेको छ भने गठबन्धनका अरू साथीहरूलाई अब तपाईँहरूले पनि जित्नुभयो, माओवादी केन्द्रले पनि शानदार जित हासिल गर्यो, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले पनि शानदार जित हासिल गर्यो, ल एक सिङ्गल लडेर चाहिँ सब परास्त गर्ने है। अब मानिलिउँ, ल परास्त गर्नुपर्ने त यहाँको गरिबीलाई छ, यहाँको भोकमरीलाई छ, यहाँको बेरोजगारीलाई छ, यहाँको अविकासलाई छ, हो यहाँको दरिद्रतालाई छ, परास्त गर्नुपर्ने कुरा अर्कै छन्, परास्त गर्नुपर्ने कुरा। तर उहाँहरू भन्नुहुन्छ नेपाल कम्युनिस्ट पार्टी एमालेलाई परास्त गर्नुपर्ने। ठिक छ त, सिङ्गल लडेर ठाउँबाट परास्त गर्न सकिन्छ त? सकिँदैन भने कहाँनिर जितियो? र उनीहरू त्यसरी एक्लै आउन सक्दैनन् भने एमालेले अहिलेको चुनावमा हारेको छ भनेर किन भन्नु पर्यो? अब जस्तो यिनीहरूको जित पराजित भयौँ भनेर किन भन्नु पर्यो? अब यहीँनिर मैले यसलाई अलिकति यसको पनि विश्लेषण गरौँ। एकातिर तपाईँले भन्नुभयो अहिले गठबन्धनवालाहरूको जित कृत्रिम हो, नक्कली हो, आर्टिफिसियल यो जित हो, यसमा न उनीहरू खुसी छन् भित्री मनबाट, न यो चाहिँ त्यस्तो खालको जित नै हो भनेर तपाईँले विभिन्न आधार कारण उदाहरणहरू पनि दिनुभयो। अनि एमालेले हारेको भन्ने साइडबाट पनि अलिकति कुराकानी गरौँ न। अनि एमालेले हारेको पनि छैन होइन? त्यसो भए जितेका छैनन्, एक दुई सय मान्छेलाई जागिर खुवाउन सकेन, जागिर खान पाएनन् भनौँ न, एक दुई सय मान्छेले जागिर खान पाएनन्, त्यति त हो। त्यो त एमालेका मान्छेहरू ओडामा जितेको छ, ओडामा बहुमत ल्याएको छ। जस्तो पोखरा महानगरपालिकाको कुरा गर्नु, ओडामा सबै बहुमत छ, तर फेरि केन्द्रमा हारेको छ। त अन्तर्घातको कारणले हार्यो, गठबन्धनको कारणले त हारेको छैन। थुप्रै ठाउँमा छन्। यही काठमाडौँ महानगरपालिकाको कुरा गरौँ त पूर्व मेयर विद्यासुन्दर साकेको कारणले गर्दा यहाँनिर एमालेको भोट घट्यो, रामवीर मानन्दरको कारणले गर्दा घट्यो, अन्तर्घातको कारणले गर्दाखेरि एमालेले केही सिट गुमाएको छ। तर आत्तिनु पर्ने त छैन। एमालेले पनि आफूलाई पुनर्सङ्गठित गरेर जान सक्नु पर्यो, त्यति त छ कुरा। अरू के कुरा छ? एमालेको कोणबाट हेर्दाखेरि हुन त तपाईँ त्यो पार्टीको नेता होइन एउटा स्वतन्त्र विश्लेषकका रूपमा बाहिरबाट विश्लेषण गर्नुहुन्छ, के भनेर मन बुझाइरहेछन् भने नि त्यो आत्मरति मात्रै हो कि त्यो रियालिटी पनि हो कि कहाँ हारेका छौँ हामी? हेरौँ न, जनमतमा हामी पहिलो पार्टी, अब सङ्ख्यामा कम भयौँ, जनमतमा पहिलो भयौँ भनेर यसो मन बुझाउने त्यो खालको कुरा पनि एमालेका मान्छेले गरिरहेछन्। त्यसो भन्नु मिल्छ? जनमतमा हामी पहिलो पार्टी, कहाँ हारेका छौँ हामी भन्ने जे चिज अहिले विश्लेषण गरिरहेछ, हार स्वीकार गर्न पनि एमाले तयार देखिएन क्या? होइन, हिजोको जनता कसरी होला? समग्र नेपाली जनताको हिजो एमालेप्रतिको जुन आस्था थियो, जुन विश्वास थियो, त्यो आस्था र विश्वास जनमतमा प्रकट हुन्छ। हो त एमाले जति मत पाएको छ, जुन भोट पाएको छ, त्यो सक्कली भोट छ, कुनै गठबन्धनको भोट छैन।
प्योर भोट छ। त्यो प्योर भोट हिजोको घटेको थिएन भनेदेखि आजसम्म पनि जनताको आस्था, जनताको विश्वास र जनमत यथावतै छ भनेदेखि हार स्वीकार भयो, हार्यौँ भनेर भन्नुपर्ने के कारण छ? अङ्कगणितमा काहीँ तलमाथि पर्यो, काहीँ तलमाथि मात्र पर्यो, तलमाथि हार्यो हार्यो नभन्ने एमालेले नि भन्नु पर्दैन त्यो चाहिँ होइन। तपाईँले किन भन्नु पर्यो त? एक्लै अहिले पनि एक्लै जनमतमा हामी पहिलो पार्टी हो भनिरहेछन् क्या उनीहरू। कसरी भयो एमाले अहिले पहिलो पार्टी? होइन, कसरी छ त क्या जनमत? ठिक छ, तपाईँले भने जस्तो यो चाहिँ कस्तो भने यो अनुभूतिको तहमा मात्रै हो नि त, एउटा भावुक कुरा मात्रै हो कि यो नक्कली जित हो, यसो हो त्यसो हो भने एउटा अनुभूतिजन्य विश्लेषण मात्र हो। मान्छेले फिलिङ्स मात्र त्यो गर्न सक्छ। तर ठोस रूपमा हेर्दा त काङ्ग्रेसै जित्या छ, माओवादी त जित्या त छैन, एमाले भन्दा कम सिट छ। तर समग्रमा उनीहरू राम्रो स्कोर उनीहरूले गरिरहेछन्। झ्याक्कै हेर्दा त एमाले हारेको छ, यो त भौतिक चिज छ नि। अनि यसलाई पनि एमाले स्वीकार गर्न तयार छैन क्या। जनमत हेरेर सबभन्दा बढी हाम्रै छ, हामीले ल्यायौँ, कहाँ हार्यो, यता थिच्दैछन् क्यालकुलेटर। अनि यो पनि ठिक हो त? राजनीति भनेको कुनै एउटा पद जित्नु मात्रै विजयोत्सव हो र? त्यो अमूर्त कुरा हो क्या, मूर्त कुरा गरौँ न। मूर्त रूपमा हेर्दाखेरि पनि एमाले जित्यो अहिले, ठोस कुरा गर्नु न। अब अरू राजनीतिक दलहरू एक्लै एमालेसँग प्रतिस्पर्धा गर्न सक्छन् कि सक्दैनन्? मेरो प्रश्न हो, सक्छन् कि सक्दैनन्? एक्लै प्रतिस्पर्धा गर्न सक्छन् कि सक्दैनन्? सक्छु भनेको दिन एमाले हारेको स्वीकार्ने हो हो, सक्छु भनेर आउनुहुन्छ उहाँहरू भने एमाले हार्यो र त्यति बेला परास्त एमालेलाई गरे भने ठिक छ। अनि के उनीहरूको राजनीतिक दलहरू मर्ज भएर जानु पर्यो? राजनीतिक दल मर्ज भएर एउटा भएर आउँछन् भनेदेखि त्यति बेला त्यसरी हराउँछन् भने पनि हारेको हुन्छ। फेरि मतकै हिसाबमा पनि टोटल मतमा 34% मत एमालेका उम्मेदवारहरूले पाछन् भने काङ्ग्रेसले जम्मा 33% मात्रको छ। त्यो आँकडा पनि त्यो आएको छ, अहिले पनि त्यो छ। समग्रमा हेर्दाखेरि त्यो आँकडा पनि ठिकै ल्याइरहेछन् कि क्या हो त? त्यसमा एमालेको जे छ त्यो त एक्ज्याक्ट नै छ, किन कोल्याबोरेसन गरेको छैन। उसले पाएको भोट त अझ यसमा अन्तर्घात भयो नि त, एमालेभित्र पनि अन्तर्घात भएको छ। अन्तर्घातको कारणले गर्दाखेरि पनि भोट घटेको छ, सिटहरू घटेका छन्। त्यस कारणले गर्दाखेरि हामीले हार्यौँ, हामी पराजित भयौँ भनेर त अब एउटा त सत्ताको दुरुपयोग पनि भएको छ, हो, प्रहरी प्रशासनको पनि दुरुपयोग भएको छ। जसले सत्ता सञ्चालन गर्छ त्यहाँ केही न केही पक्षपातपूर्ण व्यवहार हुन्छ। सत्ता भनेको शक्ति हो, शक्तिको दुरुपयोग हुन्छ, त्यो पनि भएको छ। अर्को चाहिँ व्यापक चाहिँ एउटा आर्थिक परिचालन पनि, व्यापक चाहिँ आर्थिक को चलखेल पनि धेरै भएको छ। तपाईँले हेर्दाखेरि चाहिँ जसरी गठबन्धन गरियो, तपाईँले भने जस्तो सत्ताको दुरुपयोग गर्यो, आर्थिक दुरुपयोग गर्यो, यी सबै गर्दाखेरि पनि एमाले जुन मत चाहिँ अहिले होल्ड गर्न सक्नु भएको छ, जसरी होल्ड गर्न सकेको छ, त्यो चाहिँ जित हो एमालेको। त्यो चाहिँ जित हो। उनीहरूले चाहिँ एउटा नक्कली एजेन्डा के पनि स्थापित गर्न खोजे, डिस्कोर्स के स्थापित गर्न खोजे भनेदेखि जुन प्रतिनिधि सभाको विघटन भएको थियो त्यो प्रतिगमन हो भनेर पनि भन्न उनीहरूले चाहिँ त्यो गलत डिस्कोर्स स्थापित गर्लान् जस्तो भयो। त्यसलाई पनि एमालेले चिर्न सकेन, हो, त्यसलाई पनि एमालेले चिर्न सकेन। अनि त्यसपछि आएर एमालेको पनि माथि चाहिँ केपी ओली भन्दा तल विभिन्न किसिमका शक्ति केन्द्रहरू स्थापित भए एमालेभित्र पनि। ती शक्ति केन्द्रले भोलिको लागि आफ्नो मान्छे जिताएर शक्ति सञ्चय गर्ने, आफ्नो मान्छे जित्दैन भने बरु हारोस् भनेर त्यसरी पनि लिए। त्यस कारणले गर्दाखेरि पनि एमालेलाई पनि हराएका छन्। अति विभिन्न कारण अन्तर्घातको विषय एमालेभित्र अन्तर्घातको कुरा छ। केपी ओलीले पनि पार्टीको संसदीय दलको बैठकमा साह्रै गम्भीरतापूर्वक कुरा गर्नुभएको छ भने गठबन्धनको कारणले होइन कि एमाले अन्तर्घातका कारणले हारेको छ भन्ने उहाँले निष्कर्ष निकाल्नु भएको छ। त्यस्तो देखिन्छ, त्यो हो। अहिले हारेको छ पनि किन भन्नु पर्यो र? हारेको कम सिट जे एमाले ल्याइरहेछ त्यसको कारण चाहिँ होइन, कतै जित्दाखेरि जितिने त, त्यसो भने कतै जित्दाखेरि जितिने त। अब माओवादीले जितेको भनिएको छ, एमालेको भन्दा सिट सङ्ख्या थोर छ, उसले चाहिँ जितेको भयो अनि एमालेले चाहिँ हारेको भएपछि के भयो त? यसको मिनिङ कसरी आयो? प्रचण्ड विजय उत्सव मनाइरहेछन्, एमाले हाल्यो भनेर गाली गरिरहेछन्। प्रचण्डको भन्दा चाहिँ प्रचण्डको माओवादी केन्द्रको भन्दा दोबर सिट एमालेको छ अनि एमालेले चाहिँ हार्यो। फेरि त्योभन्दा आधा सिट हुने अझै के जति नेपाल कम्युनिस्ट एकीकृत समाजवादीको त 15, 17, 18 सिट मात्रै छ, उसले पनि जितेको अरे। अनि एमालेको त 200 भन्दा बढ्ता सिट छ, उसले चाहिँ हारेको अरे। के भने त यो
एमाले हार्यो माओवादी अनि जित्यो एमालेको कि सारा अहिले त। सफा बनाउने एमालेलाई चाहिँ सारा सफा बनाउने काहीँ केहीबाट जित्न नदिने भनेर भनिरहेका छन्। समग्रमा जनप्रतिनिधिको सङ्ख्याको हिसाब गर्दाखेरि पनि एमाले नै अगाडि छ, भोटमा पनि अगाडि छ। अनि कहाँनिर कसरी हारिन्छ त? एक दिवसीय जानु मान्छेले जागिर खान पाएन, तर उहाँहरूलाई राजनीति गर्न त काहीँ थुनिएको छैन, जनताको एजेन्डा उठाउन त काहीँ पनि थुनिएको छैन। होइन, सत्ताकै राजनीति गर्ने हो, सधैँभरि यस्तै कुरा, सधैँभरि पैसाकै कुरा गर्ने हो, के घोटाला गर्ने र घोटाला गर्न पाइएन भनेर हारियो भनेको हो र? त अझै जनमत आफ्नो पक्षमा छँदैछ। अहिले पनि सबै पालिकामा र गाउँपालिका नगरपालिकाहरूमा त लार्जेस्ट पार्टीको रूपमा, लार्जेस्ट भोटको रूपमा लगभग स्थापित नै छ केही ठाउँमा बाहेक भनेपछि, अनि ती जनताको लागि आफ्नो एजेन्डा उठाउनको लागि कहाँनिर हारिएको छ? जस्तो नि यसमा हेर्दाखेरि एमाले भन्दा पनि केपी ओलीलाई बढी टार्गेट गरेका थिए हिजो पनि, होइन, त्यो गर्छन्। अनि केपी ओलीले पनि अलि धेरै नै कन्फिडेन्ट दिइरहनु भएको थियो नि त निर्वाचनभन्दा अगाडि। कतिजना आउँछौ तिमीहरू सबै एक एक किलाका ढकहरू हौँ, म एक्लै 1 क्विन्टल हौँ, सबै मिलेर आऊ, म एक्लै पछार छु टाइपका कुराहरू थिए। त्यसले त धक्का खाएन। अब त्यो के उहाँको अभिव्यक्ति कि ठिक थियो त्यो? अब चुनावी माहौलमा इन्करेज गर्न त त्यस्तो कुराहरू बोल्नै पर्छ, यी स्वाभाविक हुन्छन्, सबैले हुन्छ। तर मैले उहाँको विषयमा पनि बोल्नु पर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी एमालेको केपी ओलीको तर्फबाट पनि विकासका एजेन्डाहरू उठाउनु पर्ने, समृद्धिका एजेन्डाहरू उठाउनु पर्ने, हाम्रो कार्यक्रमहरू यी हुन् भनेर उठाउनु पर्ने। हिजो केही कार्यक्रमहरू पुरा गर्न नसकिए पनि ती कार्यक्रमहरू चाहिँ मैले पुरा गर्न सकिनँ भनेर सहस्र स्वीकार गर्नुपर्ने र विपक्षीहरूलाई अब सबै मिलेर आओ भनेर अब यस्तो किसिमको ल्याङ्ग्वेजको प्रयोग गरेर जनताको बिचमा जानु उपयुक्त कुरा होइन, नभनौँ। त्यो नगरेको भए राम्रो हुन्थ्यो। उहाँले आफ्नो समृद्धिका कुराहरू, विकासका कुराहरू गरेको भए बढी राम्रो हुन्थ्यो, बढी त्यो राम्रो हुन्थ्यो। किन यिनीहरूको आलोचना किन गर्नु पर्यो? केपी ओली आफैमा एउटा जायन्ट पर्सनालिटी हो भनेर सबैले मानेका छन्। केपी ओलीसँग सबै भयभीत छन्, सबै त्रसित छन्, हो, सबै भयभीत छन्, सबै त्रसित छन्। सबभन्दा लार्जेस्ट पार्टीको लिडर केपी ओली नै हो अहिले पनि प्रतिनिधि सभामा, होइन भनेपछि। अनि अरू झिना मसिनालाई त्यस किसिमले भनिराख्नु पर्ने मैले त्यो सान्दर्भिकता देख्दिनँ। त्यो छैन। त्यसरी नजाउँ। जस्तो छ नि, कतिपय मान्छेले के भन्छन् भने अलि पार्टी यति ठुलो पार्टीको सबैतिर उहाँले आफैले भ्याउनु पर्ने, उहाँले नै बोल्नुपर्ने, छुच्चोमुख पनि उहाँले नै गर्नुपर्ने। अरू जुन टिम वर्क हो नि त पार्टी भनेको त, अरू मान्छेहरू अरू टिमबाट जुन लेभलको सहयोग साथ पाउनुपर्ने त्यो पनि केपी ओलीले प्राप्त गर्न सक्नु भएन भने जस्तो कुरा पनि कहीँ मान्छेले गर्छन्। त्यस्तो देखिन्छ। पार्टीले साथ दिएन केपी ओलीलाई? साथ चाहिँ उहाँहरूले दिनुभयो, तर केपी ओली यस्तो पर्सनालिटीको रूपमा विकसित हुनुभयो कि अरू सबै मान्छे ओझेलमा परे। अनि सबै त कोठाको सानो सानो खेल खेल्ने, त्यसलाई हराइदिएर भोलि आफू स्थापित हुने, अर्थात् त्यसले जितिहाल्यो भने म ओझेलमा पर्छु कि भने जस्तो आभास भएर अरू नेताहरू चाहिँ सानो सानो खेलमा मात्रै लागे के लोकल खेलमा लागे, लोकल गेम खेल्न थाले उनीहरू। त्यो त लिडरसिपलाई साथ दिनलाई चारैतिरबाट धेरै ठुलो पार्टी छ नि त, उनीहरूको 8-10 लाख त सङ्गठित सदस्य भएको पार्टी छ, क्षमताले नै भ्याएन। त्यो लेभल त्यस्तै छ। स्थायी कमिटी, के कमिटी, पदाधिकारी हुँदै केन्द्रीय कमिटी, पोलिट ब्युरो भनेको नेता भएको पार्टीमा पनि यहाँ पनि केपी ओली, त्यहाँ पनि केपी ओली, साना भाइ बुढाहरूले बोलेको कुरामा रिप्लाई पनि केपी ओलीले दिनुपर्ने भने जस्तो सबै वान म्यान आर्मी जसरी उहाँ जसरी मुभ हुनु पनि त्यो उहाँ आफ्नो चाहना थियो, या टिम स्पिरिटमा काम गराउनु उहाँले सक्नु भएन, या अरू मान्छेले त्यसरी साथ दिएनन् कि कहाँनिर यहाँ कहीँ न कहीँ ग्यापिङ छ भन्छन् क्या मान्छेहरू। केपी ओली चाहिँ निर्विकल्प लिडर हुने भए भन्ने किसिमको कमजोर मानसिकताले केपी ओली भन्दा तलका नेताहरूलाई सताएको हुनुपर्छ जस्तो लाग्छ मलाई। केही मान्छेहरू छन् त्यसरी त्यो ह्युमिलिएटेड भए जस्तो लाग्छ कि मलाई। किनभने नत्र चाहिँ थुप्रै कुराहरूमा त प्रतिकारमा उत्रनु पर्ने, जवाफ दिन सक्नुपर्ने त्यस किसिमको ड्यासिङ चाहिँ देखिएन। बनाउने तत्त्वहरू केपी ओलीसँगै छन्। त्यसैले हो केपी ओलीलाई पुरै असफल पनि होइन। केपी ओली योभन्दा अझै पावरफुल भयो भनेदेखि हाम्रो कुरा सुन्दैनन्। त्योभित्र भने गुट छ, यो गुटको मात्रै कुरा सुन्लान्, म ओझेलमा पर्ने हो कि भन्ने त्यो साइकोलोजीले पीडित भए जस्तो लाग्छ मलाई। त्यसकारण बनाउने अथवा साइजमा राख्ने भनौँ न, केपी ओलीलाई यहाँभन्दा धेरै सफल हुन नदिने त्यस्तो मान्छे उहाँको अलिकति मलाई त्यस्तो लाग्छ। म त्यो साइकोलोजीले पीडित भएका छन् कि त्यो भित्रका लिडरहरू जस्तो लाग्छ।
केपी ओलीभन्दा तलका लिडरहरू चाहिँ त्यो साइकल केपी ओली ठिक्क साइजमै मात्र बसिदिएदेखि हाम्रो केही कुराकानी चल्छ के हालिमुहाली चल्छ। नत्र चाहिँ केपी ओली त वान म्यान आर्मी जस्तो चाहिँ केपी ओलीले जे भन्यो त्यही। अब केपी ओली यसपालि पनि सफल भयो भने त केपी ओलीलाई कसैले पनि रोक्न सक्दैन, मैले पनि रोक्न सक्दैन, अर्कोले पनि रोक्न सक्दैन भने जस्तो मानसिकताले चाहिँ ग्रसित भए जस्तो मैले महसुस गरेको अब यहीँनिर केपी ओलीले जे चिज संसदीय दलको बैठकमा राख्नु हो नि, हामी गठबन्धनका कारणले होइन अन्तर्घातका कारणले हारेको भनेको यी सबै चिजहरू बुझेर अध्ययन गरेर या नजिकबाट हेरेरै उहाँले यो चिजहरू बडा सुझुवपूर्ण ढङ्गले भन्नुभएको छ कि क्या हो? त्यसो भए केपी ओलीले जे विषयलाई अहिले हाइलाइट गर्नुभएको छ नि अन्तर्घातले हामी हारेको भन्ने कुरा केपी ओलीले यो बुझेको हुनुपर्छ। किनभने केपी ओली अध्ययनशील मान्छे हो, उहाँ सबै कुरा त आफैले कमान्ड गरिराख्नु भएको छ नि त। को नेताले कस्तो भूमिका गर्यो के गर्यो कहाँ के भन्ने कुरा उहाँलाई थाहा छ। गाउँपालिकाको दुर्गम ठाउँको गाउँपालिकाको अध्यक्ष उपाध्यक्षको टिकट दिने कुरामा पनि केपी ओलीले नजिकबाट हेर्नु भएको छ। केही ठाउँमा मिस्टेक भए पनि फेरि जितेर पनि आएका छन्, केही ठाउँमा थुप्रै ठाउँमा त उचित पात्रलाई टिकट दिन पनि सकिएन। त्यसले गर्दाखेरि पनि केही असन्तुष्टि त पार्टीभित्रै पनि रह्यो अझै पनि किन त्यहाँ पार्टीभित्र पनि शक्ति केन्द्रहरू छन्, सबै शक्ति केन्द्रको चित्त बुझाउन नसकिने, त्यस कारणले गर्दाखेरि पनि अलिकति चाहिँ सिट सङ्ख्या कम हुन भनेको तपाईँले भनेको जस्तो उहाँले जुन चिज अन्तर्घात भन्ने विषयलाई गम्भीर समीक्षा गर्नुपर्छ भन्ने कुरा गर्दाखेरि चाहिँ भोलि यो पार्टीमा बबन्डर हुन सक्ने यो इस्यु बन्न सक्ने या अन्तर्घातीहरू कारबाहीमा पर्न सक्ने हुन्छ कि होइन, ठिक छ अब जे छ अब मिलाउँ भनेर जाने कि या त कतिपयले त केपी ओलीकै विकल्प खोज्नुपर्छ, उहाँले राजीनामा दिनुपर्छ, पार्टी हारेको जिम्मेवारी लिनुपर्छ भन्ने तहसम्म पनि कोही पार्टीभित्रकै मान्छेले है यस्तो आवाज उठाउन थालिसके, कोही फेरि वाम एकता गर्नुपर्छ, अब केपी ओलीले मार्ग प्रशस्त गर्नुपर्छ भन्ने टाइपको पनि कुरा गर्दैछन्। त्यो चाहिँ के हुनसक्छ तपाईँले कसरी हेर्नु भएको छ? अब केपी ओलीबाट योभन्दा धेरै लाभ लिन सकिँदैन, यति मात्रै लाभ हो, अब बरु अर्को विकल्प खोज्दाखेरि बढी लाभ लिन सकिन्छ भन्ने दृष्टिकोणले त्यस्तो कुरा गर्ने मान्छेहरू पनि छन्। होइन अब फेरि एक्लै चुनावमा जाँदाखेरि जित्न सकिँदैन, त्यसकारण वाम एकता गर्नुपर्छ भन्ने दृष्टिकोणले कोही शुद्ध पवित्र मनसायले कुरा गर्ने पनि छन्। यो भित्र पनि यसलाई एउटै बास्केटमा राखेर हेर्न मिल्दैन, फरक फरक किसिमले यसको चाहिँ विश्लेषण गर्नुपर्छ। जस्तो त मैले भनेको अब आफ्टर इलेक्सन फेरि फरक ढङ्गको राजनीतिक समीकरण समग्रमा क्या एमाले पार्टीभित्र पनि धेरै कोणबाट बहस होला। तपाईँले भने जस्तो फेरि केपी ओलीलाई नै लिडरसिप मानेर जानुपर्छ भन्ने ठुलो तबका छ र केही तबकाले त्यो कुरा पनि गरिरहेछ र फरक पार्टीमा पनि फेरि कोही वाम एकताको कुरा गर्लान्, कोही यो भत्काउने कुरा गर्लान्। यसले समग्र राष्ट्रिय राजनीतिमा केही परिवर्तन आउन सक्छ आफ्टर इलेक्सन? अब जस्तो भनौँ न यसपालिको चुनावमा गठबन्धन भयो, माओवादीका मान्छेहरू पनि गए, नेपाली काङ्ग्रेसका मान्छेहरू पनि गए, गठबन्धनमा सँगै गए, चुनावी अभियानमा गए, तर नेपाली काङ्ग्रेसका मान्छेहरूले वामपन्थीहरूको माओवादीहरूको झन्डा बोकेनन्। बुझ्नुभयो त? माओवादीहरूको झन्डा बोकेनन्, त्यो झन्डाभन्दा तल पनि बसेनन् नेपाली काङ्ग्रेसका मान्छेहरू। त्यसै गरी माओवादीका मान्छेहरू पनि नेपाली काङ्ग्रेसको झन्डा पनि बोकेनन्, त्यो चुनाव चिन्हको तल पनि बसेनन्, इभन रुखको तल पनि बस्न, त्यो छायामा गर्मीमा रुखको तल बस्न पनि हिचकिचाए यो रुख मुनि हुन्छ भनेर। अब फेरि त्यो गठबन्धन गरेर भोट चाहिँ फेरि न एमाले जितिहाल्ने हो कि ल एमाले त नजित्तोस् भनेर माथिबाट चाहिँ फरमान जारी भएको छ, फेरि भोट चाहिँ हाले बाध्य भएर। त्यो भनेपछि आत्मादेखि त स्वीकार गरेका छैनन् नि त। जुन गठबन्धन भएको छ वाम लोकतान्त्रिक गठबन्धन भनेर भन्छन्, एकातिर वामपन्थी कम्युनिस्ट शक्तिहरू छन्, वामपन्थी त नेपाली काङ्ग्रेस पनि वामपन्थी नै हो, त्यसको म छुट्टै इन्टरप्रिटेसन गरौँला। नेपाली काङ्ग्रेस पनि वामपन्थी नै भएको छ एउटा फ्रेममा। त्यो त प्रचण्डले पनि भनिसके काङ्ग्रेस वामपन्थी हो केपी ओली भन्दा, त्यसलाई फेरि फरक ढङ्ग अर्को दिन कुराकानी गरौँला। खालि अहिले जे गठबन्धन विद्यमान छ त्यसमा मान्छे खुसी छैन, तर एमाले जित्ला भनेर पनि फेरि मिल्नुको विकल्प छैन, त्यताको त्रास पनि छ, त्यताको फरक ढङ्गले चाहिँ विकास हुन्छ कि हुँदैन? फेरि केपी ओली र प्रचण्ड मिल्न सक्ने स्थिति बन्न सक्ला कि नसक्ला? त्यसकारण एउटा चाहिँ अब यो एमाले पराजित भयो भन्ने त्यसरी मूल्याङ्कन गर्ने तबका पनि छन्। त्यो तबकाले चाहिँ फेरि यतातिर वाम एकता गर्न सक्दाखेरि अलिकति बढी नाफामा गइन्थ्यो कि चुनाव जितिन्थ्यो कि भन्ने तबका पनि छ। अब वाम गठबन्धनको लागि चाहिँ अब अहिले चाहिँ है फेरि यो नक्कली मत परिणामले प्रचण्डको बार्गेनिङ क्यापेसिटी अलिकति बढाएको छ, केपी ओलीको बार्गेनिङ क्यापेसिटी अलिकति घटाए जस्तो भएको छ।
अलिकति घटाए जस्तो भएको छ है। मान्छे त यो अगाडि भेष हेर्छन्, यो मुकुन्डो हेर्छन्, जे मुकुन्डोमा देखिन्छ त्यही मान्छेले त्यसैको इन्टरप्रिटेसन गर्ने हुन्, त्यसैको व्याख्या गर्ने हुन्। त्यसले गर्दाखेरि अब चाहिँ राजनीति पनि सत्ता केन्द्रित राजनीति छ। त्यसले गर्दाखेरि एक थरी मान्छेहरू चाहिँ प्राकृतिक स्वाभाविक गठबन्धन वाम गठबन्धन गर्न पाएदेखि हुन्थ्यो। वाम गठबन्धन हुँदै यो वामको एकता एउटै पार्टी बनाउन पाएदेखि सधैँभरि राजनीतिक सुरक्षित गर्न सकिन्थ्यो कि भन्नेमा पनि छन्। कारण के भन्नुहुन्छ भनेदेखि अहिले स्वतन्त्रको लहर आइरहेछ। जस्तो काठमाडौँमा बालेन शाहले जित्नु, अनि धरानमा हर्क राईले जित्नु, धनगढीको कुरा, अरू अन्य ठाउँमा पनि केही प्योर स्वतन्त्र मान्छेहरूले जितेका छन्। त्यसले गर्दाखेरि अब राजनीतिक दलहरूलाई पनि अब कन्फिडेन्ट छैन कि अब चुनाव जितिन्छ कि एउटा स्वतन्त्रको लहर आउने सम्भावना देखिन्छ। यदि बालेन शाह सफल भएको अवस्थामा यी स्वतन्त्रबाट प्योरली स्वतन्त्रबाट उठेका उम्मेदवारहरू सफल भएको अवस्थामा चाहिँ अब स्वतन्त्र उम्मेदवारले जित्ने प्रतिनिधि सभामा, प्रदेश सभामा अनि स्थानीय तहमा स्वतन्त्र उम्मेदवारहरूले जित्ने लहर आउँछ। त्यो लहर आयो भने हाम्रो स्थान रहँदैन भनेर अनि रहँदैन। त्यस अवस्थामा चाहिँ गठबन्धनको पनि भ्यालु हुँदैन। जस्तो गठबन्धन त धरानमा पनि थियो, काठमाडौँमा पनि थियो, त गठबन्धनले त यहाँ त हावा खायो। त्यस कारणले गर्दाखेरि बरु पार्टी एकीकरणमा जाँदाखेरि एउटा नयाँ उत्साह, नयाँ जोस, नयाँ जागर आउँछ। र त्यसको लागि त नेपाली काङ्ग्रेससँग त माओवादीहरूको त पार्टी एकीकरण हुने त कुनै सम्भावना छैन। त्यसो भए चाहिँ नजिकको शक्ति, मित्र शक्ति को हो त भन्दा त अन्ततोगत मित्र शक्ति त एमाले र यिनी माओवादीहरू नै मित्र शक्ति हुन्। त्यसकारण यिनीहरूको बिचमै अहिले गठबन्धन हुँदै एकतामा जान सकिन्छ कि भन्ने त्यो सम्भावना चाहिँ यथावतै छ। भने त्यो देखिन्छ पनि, त्यो हुन सक्छ। त्यो यस्तो पानी बराबरको स्थिति छ। केपी ओलीलाई अस्ति पनि संसदमा अब प्रधानमन्त्री भएर देखाउनुहोस् त भनेर चुनौती दिइरहेछन् प्रचण्डले। केपी ओलीको पनि 3 घण्टा सुनिहाल्नुभयो तपाईँले। यस्तो अवस्था छ कि अब त्यो फेरि मिल्लान् र केपी र प्रचण्ड भनेर मान्छे त हाँस्छन् त अहिले कुरा सुन्यो भने त। तर कसरी मिल्छन्, कहाँबाट मिल्छन्? योभन्दा बढी तिक्ततापूर्ण अवस्था त यसभन्दा अगाडि थियो नि त, 74 भन्दा अगाडि थियो नि। अहिले त धेरै तिक्ततापूर्ण अवस्था छैन, बुझ्नुभयो? योभन्दा अगाडि धेरै तिक्ततापूर्ण अवस्था थियो। केपी ओलीलाई मार्नको लागि पनि अनेकौँ प्रयासहरू पनि गरे, त्यो सफल भएन। अनेकौँ प्रयास गरे केपी ओलीलाई 64 भन्दा पछाडि चुनावकै सिलसिला मार्नको लागि पनि प्रशस्त प्रयास गरे, तर त्यो सम्भव भएन। तर त्यस्तो तिक्ततापूर्ण अवस्था अहिले छैन। अहिले सौहार्दपूर्ण अवस्था छ। ग्राउन्ड देख्नुहुन्छ है, फेरि प्रचण्ड र केपी ओली मिल्न सक्ने ग्राउन्ड नजिकबाट यथावत छ। अब त्यसको लागि चाहिँ अहिले चाहिँ केपी शर्मा ओलीले प्रधानमन्त्रीको पद प्रचण्डलाई दिनुपर्छ त्यो मिल्नको लागि, कि प्रचण्डलाई दिनुपर्छ कि माधव कुमार नेपाललाई दिनुपर्छ। अब सर्वनाशी समुद भन्ने अर्ध तेजती पण्डित अर्धेन कुरुते कार्य सर्वनाशै दुस्सह भनेको छ। अब सबै सर्वनाश हुने अवस्थामा बुद्धिमानले आधा त्याग गरेर आधा जोगाउनुपर्छ भन्ने छ। यसमा त आधा पनि त्याग गर्नु पर्दैन। कि माधव नेपाललाई कि पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीको लागि सहमति जनाउनु पर्छ देउवाको ठाउँमा। अनि आगामी चुनावपछि, आगामी प्रतिनिधि सभाको अर्थात् सङ्घीय संसदको चुनावभन्दा पछि चाहिँ पहिलो 2 वर्षको लागि, 2.5 वर्षको लागि अर्थात् 3 वर्षको लागि पुष्पकमल दाहाललाई प्रधानमन्त्रीको लागि आश्वस्त तुल्याउन सक्नुभयो केपी शर्मा ओलीले भने चाहिँ यो गठबन्धन सम्भव छ। छैन प्रचण्ड प्रधानमन्त्री बन्ने कष्टभन्दा बाहेक अरू हिसाबमा अब यो अहिले भएकै गठबन्धन नै अब कायम नरहला। किन प्रचण्डको बार्गेनिङ पावर त बढ्यो अहिले बढिरहेको, उनलाई फाइदा भयो नि यो समग्रमा चिजहरुले। अब अहिले आउने सङ्घीय चुनावमा चाहिँ प्रचण्ड बिना बार्गेनिङ सङ्घीय चुनावभन्दा पछाडि ऊ आफू प्रधानमन्त्री हुने भन्दा बाहेक अरू शर्तमा प्रचण्ड गठबन्धनमा जाँदैनन्। कोहीसँग होइन, नेपाली काङ्ग्रेससँग जाँदैनन् उनी, एमालेसँग पनि आउँदैनन्। एमाले कसले दिने अब प्रचण्डलाई प्रधानमन्त्री कसले बनाउने भन्ने पो कम्पिटिसन होला। अब नेपाली काङ्ग्रेसले दिन सक्छ सक्दैन? सङ्घीय चुनावभन्दा पछाडि प्रधानमन्त्री गठबन्धनको प्रधानमन्त्री तपाईँ भनेर नेपाली काङ्ग्रेसले प्रचण्डलाई आश्वस्त बनाउन सक्छ सक्दैन? त्यो एउटा पोइन्ट छ। त अर्को पोइन्ट चाहिँ
अब त्यस्तो उताबाट त्यो त्यसरी कति आश्वस्त हुन्छन्, हो त्यो एउटा कुरा भयो। अब अर्को कुरा चाहिँ अब अहिले तत्कालै माधव नेपाललाई या पुष्पकमल दाहाल प्रचण्ड झलनाथ खनालहरू पनि अपेक्षित सफलता गठबन्धनबाट प्राप्त भएन भनेर आत्तिरहेका छन्। माधव नेपाल झलनाथ खनालहरू आत्तिरहेका छन्। त्यो अवस्थामा चाहिँ माधव नेपाल नै हुन्, झलनाथ खनाल नै हुन्, अर्थात् पुष्पकमल दाहाल नै हुन्, उनीहरूसँग गठबन्धन गरेर ल अहिले प्रधानमन्त्री चुनाव अगाडि एकजना हुनुहोस् र चुनाव पछाडि पनि आधा कार्यकालको लागि चाहिँ हुनुहोस् भनेर त्यसरी कोल्याबोरेसन हुनसक्छ। त्यसरी त्यो सहमति हुन सक्यो भने चाहिँ वाम गठबन्धन बन्न सक्छ। ल प्रचण्ड र केपी ओली त मिल्लान् रे, माधव नेपाललाई पनि प्रधानमन्त्री बनाउन तयार हुन सक्छन् केपी ओली? स्वभावले, परिस्थितिले, पार्टी हराएको छ, पार्टी फुटाएको छ, त्यसमा उत्सव मनाइरहेको छ, अनि नै मान्छेहरूसँग फेरि गठबन्धन गर्न सक्छन् केपी ओलीले? माधव नेपालसँग पनि कम्प्रोमाइज गर्न सक्छन्? तपाईँ आइन्स्टाइनको एउटा भनाइ छ, तपाईँ त्यही अवस्थामा रहेर त्यही सोचाइमा रहेर नयाँ लक्ष्य प्राप्त गर्न सक्नुहुन्न। अब नयाँ लक्ष्य प्राप्तिको लागि जाने हो भनेदेखि त्यही सोचाइ र त्यही पोजिसनमा बसेर सोचेर हुँदैन, फरक किसिमले सोच्नुपर्छ, आउट अफ दि बक्समा गएर सोच्नुपर्छ। त्यो बक्स भन्दा एउटा 9 डट सिस्टम छ एउटा मेथोडोलोजीमा, त्यो 9 डटभित्र बसेर चाहिँ त्यो समस्याको समाधान गर्न सकिँदैन। अब त्यो प्रब्लमभन्दा बाहिर निस्कनुपर्छ, त्यो मेथडभन्दा आउट अफ दि बक्स, त्यो बक्सभन्दा बाहिर निस्केर मात्रै, एक्जिस्टिङ थिङ्किङभन्दा बाहिर निस्केर मात्रै यो समस्याको समाधान गर्न सकिन्छ। अब मै खाऊँ, मै लाऊँ, सुख सैलवा मोज म गरौँ भन्ने सिद्धान्तले, फिलोसोफीले गाइडेड भएर अब त्यतातिर जान सकिँदैन। अनि जितेको पार्टी तपाईँले भन्नुभयो एमाले त हारेको छैन, उसलाई पनि फेरि कम्प्रोमाइज गर्न जरुरी छ र? जितेको मान्छेलाई पनि त्यसो भए उनीहरूलाई चाहिँ गर्न नपर्ने होइन? यसरी हेर्दा चाहिँ के त, अब जितेको छ एमाले एक्लै छ भने किन अब माधव नेपाल प्रचण्ड किन लिनु त? एक्लै चुनाव लड्ने, जित्ने, एक्लै प्रधानमन्त्री बन्ने केपी ओली, त्यो चाहिँ नसक्ने? जित हार त कसैको नि भाग हुन्छ नि त। यही भयो, यही कुरा त भयो त। अब 2074को सङ्घीय चुनावमा नेपाल कम्युनिस्ट पार्टी एमालेको कति धेरै सिट सङ्ख्या छ होइन? धेरै छ नि त। दोबर र काङ्ग्रेससँग त झन्डै दोबरको फरक थियो। अहिले पनि 74को चुनावमा सबैभन्दा बढी जनमत प्राप्त गरेको पार्टी भनेको एमाले नै हो। तर अङ्कगणित रूपमा जनताको जनादेश त एमालेलाई दिएका हुन् नि, होइन? तर अहिले अङ्कगणित रूपमा यो संसदीय राजनीतिको एउटा विकृतिको रूपमा चाहिँ अरूले सरकार बनाएका छन्, गठबन्धन गरेर अरूले चाहिँ शासन गरेका छन्। जनताले जसलाई शासन गर्नु भनेर जनमत दिएका थिए, अथोरिटी दिएका थिए, त्यसले शासन गर्न सकेको छैन। अब फेरि त्यस्तै नक्कली जनमतको सिर्जना हुन्छ, प्रोक्सी हुन्छ। हेर्नुहोस्, जनताको वास्तविक प्रतिनिधिले शासन गर्न पाउँदैन। अब जनताको वास्तविक प्रतिनिधिले शासन गर्ने हो भने त्यसै अनुसार जानुपर्छ। नत्र त अब अहिले चाहिँ वास्तवमा यी जसले चाहिँ शासन गरिरहेको छ, जसले सरकारको नेतृत्व गरिरहेको छ, जनमत त्यस अनुसार हो र 74को चुनावमा होइन नि? हो, जनमतको कदर भयो त? भएन नि। जनताले एउटालाई मत दिए भनेर आफू गएर बस्न पनि नमिल्ने रहेछ कुर्सीमा। अब मिलेन भनेपछि अब प्राविधिक रूपमा त अर्कोले शासन गरेको छ। त्यस कारणले गर्दाखेरि अब यस्ता प्रकारका विकृतिहरूलाई अन्त्य गर्नको लागि चाहिँ फरक किसिमले सोच्न सकियो भनेदेखि, आउट अफ द बक्समा आएर सोच्न सकियो भनेदेखि त्यही समस्याको समाधान गर्नको लागि त्यसै किसिमको थिङ्किङले अब समस्याको समाधान हुँदैन। त्यसकारण त्यही कुरालाई फरक किसिमले सोच्न सकियो भनेदेखि समस्याको समाधान निस्कन सक्छ। भनेको अब तपाईँले देखेको कि त एमाले वाम एकताकै लागि पहल गर्नु पर्यो, होइन भने कम्तीमा 5 वर्ष प्रतिपक्षका लागि बस्नु तयार हुनु पर्यो। जनमत हाम्रो पक्षमा छ, टेक्निकली उनीहरूले जिते भनेर इन्जोय गर्नु पर्यो, अरू विकल्प देखा परेन। अब होइन त? त्यही हो। अब कि जनमत चाहिँ हाम्रो पक्षमा छ, सबैभन्दा धेर जनमत भएको पपुलर पार्टी हाम्रै पार्टी हो। होल्ड गर्नु पर्यो। अब शासन चुनाव चाहिँ तपाईँले भने जस्तो मन बुझाउनु पर्यो, नक्कली तरिकाले जित्छ। अब त्यति हो होइन? अब वाम गठबन्धन भनेको चाहिँ नीति, कार्यक्रम, सिद्धान्त, विचार सबै मिलेर जाने हो। त एकै किसिमको चाहिँ सिमिलर थिङ्किङ भएको, समान विचारधारा भएको, त्यो एक किसिमले जान्छ। अब असमान विचारधारा भएका मान्छेहरू पनि मिले भनेदेखि प्राविधिक रूपमा
हराउन सक्ने रहेछन् भन्ने चाहिँ देखियो नि त। प्राविधिक हस् महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। हवस् ल। धन्यवाद।